Hello, namaste. म Sudip from the channel Sudip Poudel online. म फेरि आइसकेको छु आज तपाईहरुको लागि Minano Nihongo लेसन 10 को भोक्याबुलरी लिएर। लेसन 10 सम्म आइपुग्दा तपाईहरुको जापानिज भाषा पनि केही इम्प्रुभ भयो भन्ने मलाई विश्वास छ र आजदेखि मैले जापानिज भाषाको अलि बढी प्रयोग गरेर तपाईहरुसँग कम्युनिकेसन गर्दै जाने विचार गरेको छु। では皆さん、本日はMinano Nihongo第10課の語彙を一緒に勉強していきたいと思います。よろしくお願いします。頑張っていきましょう。लेसन सुरु गर्नुभन्दा पहिला यदि तपाईले मेरो YouTube च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै नयाँ भिडियोहरुको लागि सब्स्क्राइब गर्न नबिर्सनु होला। साथै लाइक र बेल आइकन पनि नबिर्सिकन बजाउनु होला। आज पनि ओड खान्जी र मिनिङमा तीनटामा डिभाइड गरेर एउटा एक्सप्लेन गर्दै जानेछु। नोट गर्न साथीहरुले यसो नोट पनि गर्न सक्नुहुन्छ है। एउटा छ इमास भनेको हुनु एक्जिस्ट, रामोसँग वा हेयानी इमास, रामजी कोठामा हुनुहुन्छ भन्ने खालको मिनिङ। अर्को छ आरिमासले पनि छ हुनुहुन्छ छ भन्ने जनाउँछ तर यसले वस्तुलाई जनाउँछ, नन लिभिङ थिङलाई जनाउँछ। जस्तै हेयानी सेन्टाकीगा आरिमास है। अर्को छ इरोइरो भनेको धेरै, थरी भनेको भेरियस थरी। ओतोको नो हितो भनेको म्यान छोरा मान्छे। ओन्ना नो हितो ओन्ना नो को भा खान्जीमा तर ओन्ना नो हितो है ओमेन, यसलाई चाहिँ केटी मान्छेलाई जनाउँछ। ओतोको नो को भनेको केटा, अलिकति यङ मान्छेलाई भन्नु पर्यो भने चाहिँ ओतोको नो को, जस्तै आफूभन्दा साना केटाहरूलाई भन्नु पर्यो भने ओतोको नो को हैन, त्यस्तो खालकोले जनाउन सकिन्छ। ओतोको नो को भनेको अलि सानो एजमा अलि सानो खालकोलाई ओतोको नो को। ओन्ना को पनि सेम भयो तर केटीलाई ओन्ना को। इनु जापानिज भाषामा इनुलाई डग, नेको क्याट, की भनेको ट्री है। लेट्स गो टु अनदर वान। यसमा नि त्यसरी नै एक्सप्लेन गर्दै जानेछु। सो मोनो भनेको थिङ्स है। मोनो भनेको थिङ्स, केही सामानलाई मोनो भनिन्छ, केही चीज वस्तु अथवा केही चीज वस्तु भन्न खोजेको। अर्को छ फुरिम भनेको फिल्म कसैमा टाँस्ने फिल्मलाई फुरिम। अर्को छ देन्ची भनेको ब्याट्री देन्ची। हाको बक्स, स्विच बत्तीको स्विचहरु, के कुराको स्विचहरु है। रेजोको रेफ्रिजरेटर फ्रिज भन्ने जनाउँछ। टेबुरु यो काताकाना भयो टेबल है। बेड्डो भनेको बेड भइहाल्यो, बेड छ। ताना भनेको सेल्फ, केही कुरा राख्ने हामीले के भन्छ नेपालीमा के भन्छ ताना, नेपालीमा के फ्याटा भन्न आएन तर सेल्फ, केही कुराहरू राख्नलाई हामीले स्टेप बाइ स्टेप गरेर राखेको हुन्छ, त्यो ताना सेल्फ। अर्कोमा जाउँ। दोवा भनेको डोर भइहाल्यो, ढोका दोवा। मादो भनेको विन्डो मादो भनेको विन्डो भइहाल्यो। अर्को छ पोस्तो भनेको पोस्ट, मेलबक्स। बिरु भनेको बिल्डिङ, पिनी बियर नआइकन है, पिनी बियरको बिचमा लामो आउँछ आइफोन आउँछ है, बिरु बिल्डिङ। कोवेन पार्क किस्सातेन कफी सप अथवा केही सानो केही खाने पसलहरू, किस्सातेन छ। होया भनेको बुक स्टोर। नानिया समथिङ या भनेको चाहिँ स्टोर, केही कुराको स्टोर भन्ने जनाउँछ है। जस्तै के भन्छ हानाया, जस्तै केकिया
त्यस्तो खालको जनाउँछ है। अर्को छ नोरिबा। नोरिबा भनेको चढ्ने ठाउँ अथवा देन्सा नोरिबा भन्यो भने ट्रेन चढ्ने ठाउँ, बस नोरिबा भन्यो भने बस चढ्ने ठाउँ, त्यस्तोलाई नोरिबा भन्छ है। Let's go to another one. केन भनेको प्रिफेक्चर, जस्तै कानागावा केन, गिफु केन, त्यस्तै केनहरू जनाउँछ। अर्को छ उए। उए भनेको माथि, उए भनेको माथि। स्टा भनेको तल। माए भनेको फ्रन्ट, अगाडि। उसिरो ब्याक अथवा बिहाइन्ड। यो माए भनेको फ्रन्ट पहिला अथवा अगाडि भनेर जनाउँछ है। अनि त्यस्तै उसिरोले पनि पछाडि अथवा पछि भनेर जनाउँछ है। मिगी, मिगी राइट, मिगी भनेको राइट। हिदारी, हिदारी भनेको लेफ्ट। त्यस्तै छ नाका। नाका भनेको इनसाइड, भित्र। अर्को छ सोतो। सोतो भनेको आउटसाइड, आउटसाइड बाहिर। तोनारी भनेको नेक्स्ट, नेक्स्ट डोर भनेको छिमेकी अथवा छिमेकी। तोनारी भनेको आफ्नो नजिक भन्न खोजेको। चिकाकु नियर, नियर, चिकाकु नियर नजिकै। आइदा, आइदा भनेको बिचको ग्याप अथवा डिफरेन्स अमङ, बिचको ग्याप। वतासितो आनाता नो आइदा भनेको तिमी र मेरो बिचमा भन्न खोजेको। आइदा। या अथवा नादो, नादो नादो भन्यो भने चाहिँ एक्सेट्रा एन्ड सो अन, एक्सेट्रा भन्ने आउँछ है। अनि इचिबान भनेको द मोस्ट, नम्बर 1 भनेको। इचिबान नम्बर 1 अथवा द मोस्ट। इचिबा उए भनेको सबभन्दा माथि, टपमा भनेको। दानमे भनेको द सेल्फ, कुन अघि नै मैले ताना भनेको थिएँ। तानाको कुन, नान्दानमे कुन चाहिँ तानामा छ त भन्दाखेरि इचिदाममे, निदाममे, सान्दाममे भने जस्तै दाममे। त्यसको अगाडि नम्बर आएर इची आयो भने इचिदाममे भनेको पहिलो सेल्फमा छ, निदाममे भनेको सेकेन्ड सेल्फमा छ, सान्दाममे भनेको थर्ड सेल्फ भन्न खोजेको है। अर्को छ दाम भनेको सेल्फ आइहाल्यो अघि जस्तै। दोमो सुइमासेन भनेको थ्याङ्क यू। अब जस्तै कसैले तपाईँलाई केही चिज ल्याएर दियो, खानेकुरा। दोमो सुइमासेन, आरिगातो गोजाइमासु, सेम मिनिङ आउँछ है। दोमो सुइमासेन। अच्छा चिली सस भनेको चिली सस भइहाल्यो, पिरो खुर्सानीको सस, चिली सस। ओकु, ओकु भनेको द ब्याक अथवा कर्नर, एकदम के भन्छ कुना काप्चामा छ भनेको त्यो ओकु नि आरिमास, अलिक कुनामा भित्र, अलि भित्र छ भन्न खोजेको है। स्पाइस कोना, स्पाइस कोना भनेको स्पाइस कर्नर, स्पाइसहरूको कर्नर, स्पाइस राखेको कर्नरहरू भन्न खोजेको है। आजको भोक्याबुलरी यति नै हो। अझै पनि तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, मेरो च्यानल तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न, लाइक सेयर गर्न, बेल आइकन बटाउन नबिर्सिनु होला। किनकि म यस्तै यस्तै भिडियो तपाईँहरूको लागि फेरि लिएर आउने कोसिस गर्दैछु। लेसन 10 को ग्रामर, यसैको ग्रामर म छिटै लिएर आउँदैछु। त्यसको लागि डोन्ट फर्गेट टु सब्सक्राइब, सेयर एन्ड लाइक। Also don't forget to press the bell icon. फेरि यस्तै भिडियोहरू तपाईँहरूको लागि छिटै नै लिएर आउँदैछु। अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। Keep watching. Thank you so much.